हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल कम्प्युटर कोर्स। दर्शकबिनहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, बेल आइकन प्रेस गरी सब्सक्राइब बटन अलमा राख्न नबिर्सिनुहोला। दर्शकबिनहरू, आजको हाम्रो मेन टपिक रहेको छ हाउ टु क्रिएट अ इलेक्ट्रिसिटी बिल इन एक्सेल। अब भिडियोलाई ढिला नगरी सुरु गरौँ। फर्स्ट अफ अल ओपन द एक्सेल सफ्टवेयर। त्यसपछि बोर्डर्समा गएर ड्र बोर्डर गार्डमा क्लिक गरेर तपाईले 6 वटा रो र आवश्यक अनुसार कोलम चाहिँ तपाईले खिच्नुहोस्। तपाईले खिचिसकेपछि मर्ज एन्ड सेन्टरमा गएर क्लिक गरेर यहाँ देखाएअनुसार तपाईले कोलममा चाहिँ तपाईले 3 र रोमा चाहिँ सम्पूर्णमा भर्ना गरेर क्लिक सिलेक्ट गरेर मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ चाहिँ इलेक्ट्रिसिटी बिल लेख्नुहोस्, टाइप गर्नुहोस्। इलेक्ट्रिसिटी बिल टाइप गरिसकेपछि त्यति भागलाई तपाईले सिलेक्ट गरेर साइजमा गएर 28 साइज चाहिँ गराउनुहोस्। गराइसकेपछि देखाए अनुसार तपाईले मर्ज सिलेक्ट गर्दै मर्ज एन्ड सेन्टर गर्नुहोस्। तपाईले सम्पूर्ण गराइसकेपछि सम्पूर्ण भागलाई सिलेक्ट गर्नुहोस्। देखाए अनुसार तपाईले माथिल्लो जति हामीले खाली गरायौं त्यति भागलाई सिलेक्ट गर्नुहोस् र त्यसमा तपाईले वर्ड जुन वर्ड लेख्छौं त्यसको चाहिँ तपाईले कलर मैले चाहिँ रेड भरे। त्यसपछि तपाईले त्यसमा चाहिँ एसएन सिरियल नम्बर लेख्न सक्नुहुन्छ। सिरियल नम्बरको लागि हाम्रो अलि ग्याप थोरै चाहिन्छ र नेम लेख्ने हो, त्यसैले कारणले नेमको लागि अलि ग्याप बढी चाहिन्छ। नेम अफ यहाँ नेम बढी टाँसियो। नेम अफ कन्ज्युमर नेम अफ कन्ज्युमर लेख्नुहोस्, टाइप गर्नुहोस्। टाइप गरेपछि ट्याब गर्नुहोस्, ट्याब बटनमा क्लिक गर्नुहोस्। ट्याब बटनमा क्लिक गरिसकेपछि तपाईको प्रिभियस युनिट लेख्नुहोस्, पुरानो युनिट। प्रिभियस युनिट लेखेपछि ट्याब बटन क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यो साइजले चाहिँ हल्का बढाउनु पर्ने हुन्छ, बढाइदिए। त्यसपछि तपाईको करेन्ट युनिट, अहिले वर्तमान युनिटलाई चाहिँ लेख्छौं हामीले यसमा। यसको लागि साइज बढाएर लेख्छौं करेन्ट युनिट लेख्छौं। करेन्ट युनिट भनेको वर्तमान युनिट। हामीले यो चाहिँ केको लागि युज हुन्छ भने बिलहरुको कारोबार गर्न तपाईले बिल बुझाउने ठाउँमा यसरी नै बनाइएको हुन्छ, किन भन्दा ताकि एकदम सजिलोसँग तपाईहरुको र अमाउन्टहरु पत्ता लगाउन सकौं। त्यसपछि अब हाम्रो करेन्ट चाहिँ मैले क्यापिटल लेखेको थिएन। अब तपाईको कन्ज्युम युनिट भनेको तपाईको कति उपयोग भयो त, सी बढी दबियो, कति उपयोग भन्ने कुरा देखाउँछ। अब तपाईको लास्टमा रहेको छ ट्याप गरेर बिल अमाउन्ट
कति रकम आयो त कन्ज्युम युनिटको भन्ने कुरा यसबाट हामीले पत्ता लगाउन सकिन्छ। त्यसको लागि मैले हल्का साइज चाहिँ बढाउनु पर्ने हुन्छ। यसको लागि अमाउन्ट AMOUNT डबल टाइप भन्छ। अब त्यसपछि तपाईले यसलाई चाहिँ हल्का साइज बढाउनुहोस्। तपाईले देखाएअनुसार तपाईले खिच्न सक्नुहुन्छ साइज बढाउनको लागि। अलिकति बढाउनु पर्ने भयो। त्यसपछि तपाईले अब त्यहाँ चाहिँ सिरियल नम्बरमा 1 इन्टर 2 गर्नुहोस्। त्यसपछि तपाईले ड्र्याग गर्नुपर्ने हुन्छ। ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि अब नेम अफ कन्ज्युमर तपाईले यसलाई चाहिँ कन्ज्युमरको नाम एड गर्न सक्नुहुन्छ। पहिले नाम लेखेर सकिसकेपछि तपाई अब प्रिभियस युनिटमा जानुहोस्। प्रिभियस युनिट भनेको तपाईले पुरानो युनिट चाहिँ जति पनि हुन सक्छ, तर पुरानो युनिट चाहिँ करेन्ट युनिट भन्दा चाहिँ जहिले पनि कमै हुन्छ, करेन्ट युनिट चाहिँ बढी हुन्छ। तपाईले यहाँ प्रिभियस युनिट एड गरेर करेन्टमा चाहिँ तपाईले बढी हाल्न सक्नु एड गर्नुहोस्। अहिले चलिरहेको हाल्न सक्नुहुन्छ। अब त्यसपछि कन्ज्युम युनिटको पालि आएको छ। कन्ज्युम युनिटको छुट्टै फर्मुला रहेको छ। फर्मुला चाहिँ के हो भन्दाखेरि इजिकल टु करेन्ट युनिटमा क्लिक गर्नुहोस् माइनस प्रिभियस युनिटमा क्लिक गर्नुहोस्। तपाईको करेन्ट युनिट निस्किन्छ। तपाईले एड गरिसकेपछि फर्मुला इन्टर प्रेस गरेर त्यसलाई ड्र्याग गरिदिनुहोस्। त्यसपछि अब बिल अमाउन्टको पालो आएको छ। यसको पनि छुट्टै फर्मुला रहेको छ। फर्मुला चाहिँ के हो भने इजिकल टु इफ ब्र्याकेट ओपन कन्ज्युम युनिटमा क्लिक ग्रेटर देन बराबर 20,80, ब्र्याकेट ओपन कन्ज्युम युनिट माइनस 20, ब्रैकेट क्लोज इन्टु 15 प्लस 80 ब्रैकेट क्लोज। तपाईले फर्मुला एड गरेपछि यहाँ बिल अमाउन्ट चाहिँ तपाईको आरएसमा हुन्छ, रुपीजमा तपाईको आरएसमा हुन्छ। तपाईको अमाउन्ट आइसकेको छ 1130 रुपैयाँ आएको छ। 90 युनिटको 1130 रुपैयाँ आएको छ। इलेक्ट्रिसिटी बिलको 90 युनिट खपत भएर तपाईको 1130 आएको छ। अब तपाईले यसलाई चाहिँ ड्र्याग गरेर तपाईले सम्पूर्ण युनिटको चाहिँ बिल अमाउन्ट निकाल्न सक्नुहुन्छ। निकालिसकेपछि तपाईको कलर गर्नुहोस्। तपाईले इच्छा अनुसार कलर गर्नुहोस्। म यहाँ चाहिँ ग्रीन कलर गर्छु, फिक्का ग्रीन। तल पनि मैले कलर गर्छु। तपाईले पनि इच्छा अनुसार आफ्नो जुन कलर मन पर्छ, जुन कलर फेभरेट हो त्यही कलर चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ। तपाईलाई त्यसपछि कन्ट्रोल एस प्रेस गरेर तपाईले
सेभ गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ चाहिँ डिजाइनहरू सेभहरूबाट तपाईँले गएर डिजाइनहरू पनि चुज गरेर यसमा एड गर्न सक्नुहुन्छ, जसले गर्दा एकदम इलेक्ट्रिसिटी बिल सिटलाई चाहिँ एकदम राम्रो गराउँछ। डिजाइन एकदम हेर्दाखेरि नै आकर्षण गर्ने खालको हुन्छ। मैले चाहिँ स्टार राखेको छु, तपाईँले जुन पनि गर्न सक्नुहुन्छ। सिबी गरेर सेम चाहिँ मैले कपी पेस्ट गरेर यता ल्याएर सारेको छु। त्यसपछि तपाईँले यति गरेपछि तपाईँको इलेक्ट्रिसिटी बिल चाहिँ के हुन्छ भन्दा तयार हुन्छ। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।